60 किलो सुन तस्करी प्रकरणको प्रतिवेदन सिआइबीले बुझायो। सरकारी वकिल कार्यालय 60 किलो सुन तस्करी प्रकरणमा ब्रेक्सुबाट 302 किलो सुन तस्करी गरेको सिआइबीको निष्कर्ष। सुन तस्करी प्रकरणमा 50 जनालाई प्रतिवादी बनाउन सिआइबीको राय। 60 किलो सुन तस्करी प्रकरणमा 3 अर्ब 50 करोड रुपियाँ बिगो दाबी। सुभाष चन्द्र नेमाङका 2 छोराले दिवंगत बुबालाई दिए श्रद्धाञ्जली। सुभाष चन्द्र नेमाङको पार्थिव शरीर च्यासलबाट बालुवाटारमा लगियो। सुभाष चन्द्र नेमाङको अन्तिम संस्कार हिन्दू र लिम्बू परम्परागत अनुसार गरिने। विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता। एससी खारेजको प्रस्ताव। विद्यालय तहको अन्तिम परीक्षा अब कक्षा 12 हुने। अब निजी विद्यालयका शिक्षकहरूलाई आफू खुसी तलब दिन नपाइने। स्थानीय तहबाट स्वीकृत गराउनु पर्ने। शिक्षकको नयाँ योग्यता 5 कक्षासम्म पढाउन स्नातक तह, 10 कक्षाका लागि भने स्नातकोत्तर हुनुपर्ने। ढाका कुमार सुरेशलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती। पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारबाही गर्छौं। ढाका कुमारले नाम लिएको मोहन जङमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले थाल्यो अनुसन्धान। शिक्षा ऐनप्रति असहमति जनाउँदै राहत शिक्षकहरू आन्दोलनको तीव्र तयारीमा। यस्तै काम भइरह्यो भने यो सरकार धेरै दिन टिक्न नसक्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको चेतावनी। संहिताको प्रयोग सफल हुन नसके खारेज हुन सक्ने झलनाथ खनालको भनाई। एमसीसीको प्रसारण लाइन ठेक्का खारेज गर्न अर्थमन्त्रीले दिए सिधै ठाडो निर्देशन। राप्रपाको काठमाडौँमा शक्ति प्रदर्शन। गौ हत्याको विरोधदेखि राजसंस्था पुनर्स्थापन समनका माग। 60 किलो सुन तस्करी प्रकरणमा 6 जना विरुद्ध मुद्दा नचलाउन सिआइबीले दियो राय। जनताको करमा जनप्रतिनिधि र कर्मचारीको रजाई। गाउँपालिकाको पैसाले जन्मदिनको उत्सव आखिर कसले गर्यो यसबारे सम्पूर्ण जानकारी। शेखर कोइरालाले भने जनताले संहिता बेकार भन्न थालिसके। दावा छिरिङ लामा सुन तस्करीमा नेपाली व्यवस्थापक भएको सिआइबीको भनाई। धरानका उपमेयरका भाइसहित 8 जना परिपक्व आखिर किन यसबारे सम्पूर्ण जानकारी। माओवादी मुछिएको सुन प्रकरणमा थप 302 किलो सुन तस्करी भएको सिआइबीको निष्कर्ष। र रवि लामिछाने र ज्ञानेन्द्र मल्लबीच भयो भेटवार्ता। के भयो त कुराकानी सम्पूर्ण जानकारी। राष्ट्रिय सभाको बैठक भोलि बस्दै नेमाङको निधनप्रति शोक प्रस्ताव पारित गर्ने। जनतालाई परिणाम दिन जोखिम मोल्न तयार हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भरि कमेन्ट बक्समा आउँदै कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सुन तस्करी प्रकरणमा 50 जनालाई प्रतिवादी बनाउन सिआइबीले राय पेश गरेको छ। 60 किलो सुन प्रकरणमा ब्रेक्सुबाट 302 किलो सुन तस्करी गरिएको सिआइबीले निष्कर्ष निकालेको छ। 60 किलो सुन तस्करी प्रकरणमा 3 अर्ब 50 करोड बिगो दावी गर्न समेत सिआइबीले माग गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः सिआइबीले सुन तस्करी प्रकरणको अनुसन्धान आफ्नो चरणको अनुसन्धानलाई सकाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले विभिन्न स्थलबाट अवैध रूपमा बरामद भएको 60 किलो सुन प्रकरणको अनुसन्धानको क्रममा चिनिया समूहले ब्रेक्सुबाट 302 किलो सुन तस्करी गरेको निष्कर्ष निकालेको हो। सिआइबीले 60 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान गर्दै चिनिया समूहले ब्रेक्सुबाट मात्रै 302 किलो सुन तस्करी भएको निष्कर्ष निकालेको छ। अन्य सामानमा लुकाएर ल्याइएको सुनबारे भने अनुसन्धान गर्न बाँकी रहेको सिआइबीका प्रमुख किरण बज्राचार्यले बताएकै छन्। सिआइबीले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान सहितको प्रतिवेदन बुधबार सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाउँदैछ। त्यसअघि अनुसन्धानबारे जानकारी दिन सिआइबीले पत्रकार सम्मेलनको आयोजना गरेको थियो। सिआइबी प्रमुख बज्राचार्यका अनुसार 50 जनालाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन बुझाउने बताइएको हो। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानको क्रममा गोदामहरूमा छापा मार्दा अरू पनि यसरी सामान ल्याइएको प्रहरी अनुसन्धानबाट खुलेको थियो।
थियो। सोही अनुसन्धानका क्रममा ब्रेक्सुमा लुकाएर थप 302 किलो सुन तस्करी गरेको खुलासा भएको वज्राचार्यले बताएकी हुन्। उनी भन्छन् ब्रेक्सु प्याडहरूलाई एकिङ तौल गरेर 302.62 किलो सुन ल्याइएको देखिएको छ। सिआइबीले 3 अर्ब 50 करोड रुपियाँ 2,16,552 रुपियाँ बिगो कायम गरेर अनुसन्धान प्रतिवेदन तयार गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता दिवंगत संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङका दुवै छोरा नेपाल आइपुगेका छन्। यसैबीच नेपाल आए लगत्तै नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेर उनीहरूले बुबाको मुख हेरी पार्थिव शरीरमा श्रद्धाञ्जली दिएका छन्। स्वर्गीय नेमाङका जेठा छोरा मिङसो बेलायतबाट आजै केही बेर अगाडि नेपाल आइपुगेका हुन्। त्यस्तै कान्छा छोरा सुहाङ अस्ट्रेलियाबाट आइपुगेका छन्। बुबालाई श्रद्धाञ्जली दिने क्रममा उनीहरू केही बेर भावविहाल भएका थिए। उनीहरूले बुबाहरूलाई श्रद्धाञ्जली दिँदै गर्दा उपस्थित अन्य नेता तथा कार्यकर्ता र विदेशी कूटनीतिज्ञहरूको समेत आँखा बसाए थिए। नेमाङको पार्थिव शरीर अहिले निजी निवास बालुवाटारमा लगिएको छ। बिहिबार बिहान 11 बजे पशुपति आर्यघाटमा उनको अन्तिम दाह संस्कार समेत गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः नेमाङको पार्थिव शरीर च्यासलबाट बालुवाटारमा लगिएको छ। उनको निजी निवास बालुवाटारमा लगिएको हो। नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको पार्थिव शरीर पार्टी कार्यालय च्यासलबाट निवासमा लगिएको हो। बुधबार दिउँसो पार्टी कार्यालयमा राखिएको नेमाङको पार्थिव शरीर त्यसपछि नेमाङको निजी निवास बालुवाटातर्फ लगिएको हो। निवासमा एक दिन राखेर मन्धुम परम्परा अनुसारको सांस्कृतिक संस्कार गरेपछि बिहिबार अन्त्येष्टि गरिने जानकारी प्राप्त भएको छ। सुभाष चन्द्र नेमाङको सोमबार राति हृदयघातबाट 71 वर्षको उमेरमा निधन भएको थियो। उनको निधनप्रति शोकमा सरकारले एक दिन सार्वजनिक बिदा दिने निर्णय समेत गरिसकेको छ। यसकारणले दर्शक महानुभावहरू, भोलि सार्वजनिक बिदा देशैभरि हुनेछ। सुभाष चन्द्र नेमाङको अन्तिम संस्कार हिन्दू र लिम्बू परम्परा अनुसार गरिने बताइएको हो। मंगलबार बिहान हृदयघातका कारण निधन भएका संविधान सभाका अध्यक्ष पूर्व सभामुख नेकपा एमालेका उपाध्यक्ष तथा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङको अन्तिम संस्कार हिन्दू र लिम्बू परम्परा अनुसार गरिने भएको बताइएको छ। नेमाङको अन्त्येष्टि बिहिबार पशुपति आर्यघाटमा पर्ने पारिवारिक स्रोतले जानकारी दिएको छ। उनको राजकीय सम्मानका साथ अन्तिम विदाई गर्ने सरकारले निर्णय समेत गरेको बताइएको छ। साथै भोलि देशैभरि सार्वजनिक बिदा दिने समेत सरकारको निर्णय गरिसकेको छ। स्वर्गीय नेमाङका दुवै छोरा बुबाको अन्तिम संस्कारका लागि विदेशबाट फर्किएका छन्। कान्छा छोरा सुहाङ अस्ट्रेलियाबाट हिजो र जेठा छोरा मिङसोहो बेलायतबाट आज आइपुगेका छन्। नेमाङका 2 छोरा र 2 छोरी छन्। छोरीहरू भने नेपालमै बस्छन्। 2 छोराहरूले नेकपा एमाले पार्टी कार्यालय च्यासलमा पुगेर बुबालाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका हुन्। दर्शकबिन यसैबीच यता विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक कुमार राईले बुधबार दर्ता गरेको विधेयकमा विद्यालय तहको शिक्षाका विषयमा समेटिएका छन्। प्रस्तावित विधेयकमा निजी विद्यालयलाई गुठीमा रूपान्तरण हुने बाटो खुल्ला गरिएको छ। यसअघि सबै निजी विद्यालय गुठीमा जानुपर्ने गरी कानुन बनाउने गरी मस्यौदा तयार भए पनि लगत्तै निजी स्कुल सञ्चालकहरूले विरोध गरेका थिए। त्यसपछि सरकारले यसलाई ऐच्छिक बनाएर विधेयक संसदमा लगेको हो। विधेयकमा माध्यमिक शिक्षा परीक्षा एससी नरहने प्रस्ताव समेत गरिएको छ। प्रस्तावित विधेयक जस्ताको तस्तै पारित भई कक्षा 12 को मात्रै राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्नेछ। हाल अध्यापन गराइरहेका 44,000 राहत शिक्षकहरूको मागलाई पनि प्रस्तावित विधेयकले समेटेको छ। राहतमा अध्यापन गराइरहेका शिक्षकहरूको आन्तरिक परीक्षा दिन पाउनेछन्। फेल भए सरकारले निश्चित रकम दिएर विदाई गर्ने बताएको छ। शिक्षकमा विशिष्ट श्रेणी आफ्नो प्रस्ताव राखिएको छ। विद्यालय व्यवस्थापन समितिको अध्ययन अभिभावकहरूबाट मात्रै छनौट गर्न पाउने लगायतका प्रावधान पनि राखिएका छन्। यसअघि जनप्रतिनिधिको उपस्थितिलाई लिएर समेत प्रश्न उठेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच अब निजी विद्यालयका शिक्षकहरूलाई आफू खुसी तलब दिन नपाइने स्थानीय तहबाट समेत स्वीकृत गराउनुपर्ने अहिलेको नियमले लिएको जानकारी प्राप्त भएको छ।
अब निजी विद्यालयका शिक्षकहरूलाई आफू खुसी तलब दिन नपाइने भएको छ। तलब दिँदा स्थानीय तहबाट स्वीकृत गराउनुपर्ने कानुन प्रस्ताव भएको छ। निजी लगानीका विद्यालयका शिक्षक तथा कर्मचारीहरूको नियुक्ति, पदपूर्ति, पारिश्रमिक र सेवा शर्त सम्बन्धी व्यवस्थापन स्थानीय तहबाट स्वीकृत गराई लागू गर्नुपर्ने प्रावधान सहित नयाँ कानुन प्रस्तावमा पारित गरिएको बताइएको छ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा उक्त प्रस्ताव गरिएको छ। निजी लगानीका विद्यालयमा कार्यरत शिक्षक कर्मचारी समेत नियमनको दायरामा आए उनीहरूको सेवाको सुरक्षा समेत हुने विधेयकमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षकको नयाँ योग्यता 5 कक्षासम्म पढाउन अब स्नातक 10 कक्षासम्मका लागि स्नातकोत्तर चाहिने बताइएको छ। सरकारले प्रस्ताव गरेको नयाँ कानुनमा शिक्षाको नयाँ योग्यता निर्धारण गरिएको हो। कक्षा 1 देखि 5 सम्म जुनसुकै विषयमा पढाउनका लागि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने योग्यता निर्धारण गरिएको छ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा उक्त प्रस्ताव गरिएको हो। त्यस्तै गरी कक्षा 6 देखि 8 सम्मको लागि सम्बन्धित विषयमा स्नातक तह र माध्यमिक तहको तहमा सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण हुनुपर्ने प्रस्ताव समेत गराइएको छ। शिक्षक पदमा नियुक्तिका लागि नेपाली नागरिक हुनुपर्ने, अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्ने, 21 वर्ष उमेर पुरा भई 35 वर्ष पुरा नभएको व्यक्ति हुनुपर्ने उल्लेख गरिएको छ। महिलाको हकमा अधिकतम उमेर 40 वर्ष निर्धारण गरिएको छ। अपाङ्ग मात्र प्रतिस्पर्धा गर्नेको हकमा 40 तथा माध्यमिक द्वितीय श्रेणीको हकमा खुल्लातर्फ 45 वर्षको व्यक्ति उम्मेद्वार हुन सक्ने योग्यता निर्धारण गरिएको छ। दर्शकबिन यसैबीच यता ढाका कुमारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चुनौती दिएको छ। पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारवाही गर्ने समेत बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित डाक्टर ढाका कुमार श्रेष्ठले पार्टी र पार्टीका एक केन्द्रीय सदस्यको नाम जोडेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। प्रवक्ता डाक्टर मुकुल ढकालले एक विज्ञप्ति निकाल्दै मन्त्री बनाउन 3 करोड रुपियाँ माग गरिएको थियो भने विभिन्न सञ्चार माध्यमहरू र सार्वजनिक अभिव्यक्ति दिएको प्रति ध्यान आकर्षण भएको जानकारी दिएको छ। विज्ञप्तिमा भनिएको छ, विधान अनुसार बिना प्रमाण पार्टीको छविमा आँच पुर्याउने कलुषित मनसायले आम जनसमुदायमा पार्टीका सम्बन्धमा फैलाएको सूचनाबाट भ्रममा नपर्न सम्बन्धित सबैलाई अनुरोध गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अनुसरण गर्ने पार्टी भएकाले यस प्रकरणमा अझै पनि पार्टीका कुनै पनि तहको पदाधिकारी वा केन्द्रीय सदस्यहरूले पार्टीको नाम प्रयोग गरी कसैसँग पैसा मागेको ठोस प्रमाण लिएर आए डाक्टर श्रेष्ठ वा जो कोही आएको अवस्थामा पनि पार्टीले त्यस्ता सदस्य जो कोही भए पनि प्रमाण पेश भएको 72 घण्टाभित्र कारवाही गर्ने समेत उल्लेख गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच ढाका कुमारले नाम लिएका मोहन जङमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले अनुसन्धान समेत थालेको जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय सदस्य मोहन जङ थापामाथि अनुसन्धान थालेको हो। रासपाले बर्खास्त गरेका पूर्व सांसद ढाका कुमार श्रेष्ठले सभापतिसँग निकट रहेका थापाले मन्त्री बनाउँछु भनेर आफूसँग 3 करोड रुपियाँ मागेको बताएका थिए। यसबारे अनुशासन आयोगले केन्द्रीय सदस्य थापासँग सोधपुछ र अनुसन्धानको प्रक्रिया अगाडि बढाएको रासपा महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले बताएका छन्। गत चैतमा रासपाका तत्कालीन सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्ग प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएको थियो। त्यसमाथि छानबिन गरेको रासपाले श्रेष्ठले पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। त्यही कारबाहीका कारण उनको सांसद पद गएको थियो। पछिल्लो समय उनले त्यो बेला आफूलाई मन्त्री बनाउन भन्दै केन्द्रीय सदस्य थापाले 3 करोड रुपियाँ मागेको दावी गरेका छन्। यसबारे आफ्नो ध्यान आकर्षण भएको भन्दै रासपाले श्रेष्ठमाथि प्रश्न समेत उठाएको बताइएको छ। त्यो अडियो सार्वजनिक भएपछि श्रेष्ठले कहिले त्यो अडियो आयो आफ्नो होइन त कहिले पुसको अडियो अहिले किन सार्वजनिक भयो भन्ने गरेको रासपाले बताएको छ। साथै उक्त अडियो आफ्नो होइन भनेर उनले दिएको बयान पार्टीमा सुरक्षित नै रहेको भन्दै रासपाले भनेको छ, कहिले कोर टिम नै छैन भन्ने त कहिले पार्टी फरक केन्द्रीय सदस्यलाई पेलिरहने जस्तो एक आपसमा परस्पर विरोध अभिव्यक्ति दिइरहनु भयो भन्ने बताएको छ। यसैबीच पार्टीको नाम प्रयोग गरेर पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारबाही गर्ने रासपाले बताएको छ। तर पार्टीप्रति जनविश्वासमा चोट पुर्याउने प्रयत्न नहोस् भनेर समेत सचेत गराइएको छ।
दर्शकबिन यसैबीच यता राहत शिक्षकहरूले सांसदमा दर्ता भएको शिक्षा ऐन प्रति आपत्ति जनाउँदै आन्दोलन गर्ने चेतावनी दिएका छन्। राहत शिक्षक सङ्घका अध्यक्ष खेमराज अधिकारी र महासचिव कुमार बजगाईले मङ्गलबार जारी गरेको विज्ञप्तिमा ऐनमा आफ्ना माग सम्बोधन नगरिएको भन्दै 40,000 शिक्षकहरूको पेशागत भविष्यमाथि कुठाराघात गरिएकाले आन्दोलनका लागि आह्वान समेत गरेका छन्। सम्बन्धित निकायले हाम्रा माग अधिकतम सम्बोधन हुने मौखिक आश्वासन दिँदै आएकाले हामीले सांसदमा दर्ता भइन्जेलसम्मलाई पर्ख र हेरको नीति अवलम्ब गरेका थियौँ, विज्ञप्तिमा भनिएको छ। तर भदौ 27 गते विद्यालय शिक्षा ऐन संसदमा दर्ता नम्बर 8 भएसँगै अस्थायी प्राकृतिकका शिक्षकहरूलाई स्थायी गरेको सामान्य नजिरलाई पनि हेक्का नराखी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर ध्वस्त पार्ने मनसायले देशभर कार्यरत 40,000 राहत शिक्षकहरूको पेशागत भविष्यमाथि कुठाराघात गर्ने गरी सीमित शिक्षक माफियाहरूको झुन्डले यो विधेयक तयार पारेको राहत शिक्षकहरूको भनाइरहेको छ। उनीहरूले दर्ता भएको विधेयकमा गम्भीर असहमति गराउँदै अब शिक्षा ऐनप्रति असहमति जनाउँदै राहत शिक्षकहरूले आन्दोलनको तयारी गरेको समेत घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राप्रपाको शक्ति प्रदर्शन भएको छ। गौ हत्याको विरोधदेखि राजसंस्था पुनर्स्थापनासम्मका माग गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। हिन्दू राष्ट्र राजसंस्था पुनर्स्थापन भ्रष्टाचार संहिता खारिजी र गौ हत्या विरोध गर्दै बिर्किटी मण्डपमा प्रदर्शन गरिएको हो। राप्रपाद्वारा आयोजित जनप्रदर्शन तथा विरोध सभालाई अध्यक्ष राजेन्द्र लिङदेललाई शीर्ष नेताहरूले सम्बोधन गर्ने समेत बताइएको छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले गौ हत्या गर्नेमाथि कडा कारबाही नभएसम्म देशभर आन्दोलन नरोकिने समेत उनले घोषणा गरेका छन्। र्यालीका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बालुवाटार जग्गा प्रकरणको नाइकेहरूलाई पक्राउ नगरेसम्म देश आन्दोलन हुन्छ, सुनकाण्डका मुख्य दोषीलाई पक्राउ गर्नुपर्दछ, नक्कली भुटानी शरणार्थीका प्रकरणमा मुख्य नाइकेहरूले उन्मुक्ति पाइरहेका छन्, साथसाथै विभिन्न भ्रष्टाचारको काण्ड छन् त्यो अन्त्य नभएसम्म नरोकिने समेत उनीहरूले चेतावनी दिएका छन्।